Praise be to God. परमेश्वरको प्रशंसा होस्। In this our message, आजको हाम्रो यस वचनमा we would like to impart certain knowledge about Jesus Christ. हामी येशू ख्रीष्टको बारेमा केही ज्ञानहरू बाँड्ने प्रयास गर्नेछौँ। Are some of the incredible and mind-blowing facts about Christ and the Bible. र ख्रीष्ट र बाइबलको विषयमा केही अद्भुत र अचम्म लाग्दो तथ्यहरू। First of all, we all must know that Christianity is centered in the life and teachings of Jesus Christ. सर्वप्रथम हामीले यो बुझ्नु पर्दछ कि ईसाई धर्म चाहिँ येशू ख्रीष्टको शिक्षा र सिद्धान्तमा आधारित छ। Jesus is a unique personality. अनि येशू चाहिँ एउटा अद्वितीय व्यक्तित्व हुनुहुन्छ। Visit any part of the world today, संसारको कुनै पनि ठाउँमा आज तपाईँ जानुहोस्, talk to people of any religion. कुनै पनि धर्मको मानिसलाई भन्नुहोस्, No matter how committed they are to the particular religion, उनीहरू आफ्नो धर्मप्रति जतिसुकै कट्टर भए तापनि if they know anything about history, यदि उनीहरूलाई के इतिहासको बारेमा केही जानकारी छ भने they will have to admit that there has never been a person like Jesus Christ, the most unique personality of all time. उनीहरूले यो स्वीकार गर्नै पर्दछ कि यी सारा अवधिभरि येशू जस्तो अद्वितीय र अद्भुत व्यक्ति अरू उहाँ बाहेक अरू कोही छैन। So in this message, त्यसकारण यस आजको वचनमा we would like to bring to your knowledge some of the uniqueness of Jesus Christ. आज हामी तपाईलाई येशू ख्रीष्टको केही अद्वितीयपनाको बारेमा बताउने प्रयास गर्नेछौँ। Point 1. पहिलो बुँदा His birth is very unique. उहाँको जन्म नै एकदमै अद्वितीय छ। In Isaiah chapter 7 verse 14 we read, यसैया 7 को 14 पदमा हामी पढ्दछौँ, how prophet Isaiah, he prophesied about the birth of Jesus, that he will be born to a virgin almost 700 years before the birth of him. अनि कसरी यसैया अगमवक्ताले करिब 700 वर्ष अगाडि नै येशू चाहिँ एउटा कन्याको गर्भबाट जन्मने हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। Read 7:14. 7 को 14 पद पढिदिनुहोस्। यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउने छिन् र उसको नाम इमानुएल राखिनेछन्। The birth of Jesus is unique अनि येशूको जन्म चाहिँ अद्वितीय छ because 7 centuries before his birth, it was foretold by prophet Isaiah. किनभने उहाँको जन्म भन्दा 700 वर्ष अगाडि नै यसैया अगमवक्ताले भविष्यवाणी He गर्नुभएको said, थियो। behold, your virgin shall conceive. उहाँले भन्नुहुन्छ, हेर एउटी कन्या गर्भवती हुनेछिन्। And in Matthew we read that he was born to Mary without the will of man. र मत्तीमा हामी पढ्दछौँ कि मानिसको इच्छा बिनै मरियमको कोखद्वारा उहाँको जन्म भयो। The angel told Mary, you are conceived. That which is conceived in you is by the Holy Ghost. अनि स्वर्गदूतले मरियमलाई भन्यो कि तिमी गर्भवती छौ र तिम्रो गर्भमा भएको चिज पवित्र आत्माद्वारा भएको The हो। same angel told Joseph too. अनि त्यही स्वर्गदूतले युसुफलाई पनि भन्यो, Do not be hesitant to take Mary to be your wife, मरियमले आफ्नो पत्नी बनाउन तिमी नहिचकिचाउनु, because she is conceived, किनभने उस गर्भवती छे, but her conception is by the Holy Ghost. तर उसको गर्भ पवित्र आत्माद्वारा भएको हो। Therefore, Joseph kept it secret. त्यसकारण युसुफले यसलाई चाहिँ गोप्य राखे। So Jesus was born to a virgin. त्यसकारण येशू चाहिँ एउटा कन्याबाट जन्मनु भयो। In John chapter 1 we read, यूहन्ना 1 अध्यायमा हामी पढ्छौँ, not by the will of man, मानिसको इच्छाद्वारा होइन, nor by the will of the flesh, न त शरीरको अभिलाषाद्वारा नै, but by God himself. तर स्वयं परमेश्वरद्वारा नै, By the Spirit of God he was born. परमेश्वरको आत्माद्वारा उहाँ जन्मनु भयो। No person ever born on earth could ever claim that he was not born on this earth without a father. अनि कुनै पनि यस संसारमा जन्मेको व्यक्तिले म बुवा बिना जन्मेको हुँ भनेर दाबी गर्न सक्दैन। That is the first uniqueness in the life of Jesus in his birth. यो नै येशूको जन्ममा भएको पहिलो अद्वितीयपना हो। Secondly, दोस्रो, he changed the direction of history उहाँले as BC and AD. अनि उहाँले जुन इतिहासको दिशा निर्देशलाई नै बदल्नु भयो, ईसा पूर्व र ईस्वी सम्वत भनेर। Yes, BC means before Christ अनि ईसा पूर्व भन्नाले ख्रीष्ट भन्दा अगाडि or before the birth of Christ. अथवा जुन ख्रीष्टको जन्म भन्दा अगाडि। Many religious leaders have born. धेरै धेरै धार्मिक नेताहरूको जन्म They भयो preached and taught many noble things, अनि तिनीहरूले धेरै असल कुराहरू प्रचार गरे, but they all died. तर तिनीहरू सबै मरे And no one ever claims to have been living. र कसैले पनि म जिउँदो छु भनेर दाबी गर्न सक्दैन। They shook the world, तिनीहरूले संसार हल्लाए, but they could never change the direction of the world or the history of the world. तर तिनीहरूले संसारको दिशालाई अथवा इतिहासलाई बदल्न सकेनन्। Whether a Christian country or a Muslim country or a Hindu country, चाहे ईसाई देश होस्, चाहे मुस्लिम देश होस्, चाहे हिन्दू देश होस्, or even a country where people are atheists, चाहे नास्तिक मानिसहरू रहने नै देश किन नहोस्, they all accept the history
that is divided by Jesus as BC and AD. उनीहरू सबैले यो इतिहास जुन येशूद्वारा विभाजित छ ईसा पूर्व र ईसा त्यसलाई स्वीकार गर्दछन्। So even history admits that Jesus was very unique. त्यसकारण इतिहासले पनि यो स्वीकार गर्दछ कि येशू अद्वितीय हुनुहुन्थ्यो। Third uniqueness of Jesus is, येशूको तेस्रो अद्वितीयपना, though he was born in Bethlehem in Judea, उहाँ यहुदाको बेथलेहममा जन्मनु भए तापनि and he preached the gospel only in that country, उहाँले त्यही देशमा मात्र सुसमाचार प्रचार गर्नु भए तापनि he never went out of Judea to preach the gospel. उहाँले सुसमाचार प्रचार गर्न यहुदाबाट बाहिर जानु भएन And only to few people he preached and taught. अनि केवल थोरै मानिसहरूलाई मात्र उहाँले सुसमाचार प्रचार गर्नुभयो, सिकाउनु भयो। But we find he conquered millions of people all over the world by his teachings. तर हामी पाउँछौँ उहाँको शिक्षाद्वारा सारा संसारभरि करोडौँ मानिसहरूलाई उहाँले जित्नुभयो Without money and arms, अनि पैसा र दान बिना। Jesus conquered many millions than Alexander the Great, Caesar and Napoleon. अनि जुन नेपोलियन, अलेक्जेन्डर द ग्रेट र सिजरले भन्दा पनि येशूले लाखौं मानिसहरूलाई जित्नुभयो। The Pharisees said among themselves, फरिसीहरूले आफैमा भने, look, the whole world has gone after him. John 12:19. यूहन्ना 12:9 हेर सारै संसार उहाँको पछि लागेको छ। The Pharisees were not his friends. अनि फरिसीहरू उहाँको मित्र थिएनन्, They were his critics. अनि तिनीहरू उहाँका आलोचकहरू But थिए। wherever Jesus went to preach, तर येशू जहाँ जहाँ प्रचार गर्न जानुभयो, a great multitude used to follow him. ठूलो भिडले उहाँलाई पछ्याउने गर्थ्यो। And the Pharisees who saw that, र जुन फरिसीहरूले त्यो देख्थे, they were very, very envious about him. त्यो देखेर उनीहरू एकदमै डाहा लाग्थ्यो। They were icked in their heart. उनीहरू आफ्नो हृदयमा तिनीहरूलाई घोचित थियो And they said, र तिनीहरूले भने, look, the whole world has gone after him. हेर सारा संसार नै उसको पछि लागेको छ। Read 12:19. 12:19 पढिदिनुहोस्। यसै कारण फरिसीहरूले आपसमा कुरा गरे, तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्ने कुरा देख्छौ त, हेर संसारै उसको पछि लागेको छ। The whole world has gone after him, they said. उनीहरूले भने कि सारा संसारै उनको पछि लागेको That छ। was the power and wisdom in his teaching. त्यो नै उहाँको शिक्षामा भएको शक्ति र ज्ञान थियो। That was a divine power that God revealed through him to heal the people and to Ani- raise the dead. मानिसहरूलाई निको पार्ने र मरेकाहरूलाई पनि बौरी उठाउने शक्ति परमेश्वरले उनलाई दिनुभएको थियो। And fourthly, र चौथो, he was an illiterate person. उहाँ अशिक्षित व्यक्ति हुनुहुन्थ्यो। He was not an eloquent person. उहाँ चाहिँ एकदमै बोल्नमा सिपालु व्यक्ति हुनुहुन्थेन। Without any eloquence of schools, अनि जुन जुन विद्यालयको कुनै शिक्षाहरू प्राप्त नगरिकन he spoke such words as were never spoken before. अनि उहाँले चाहिँ पहिला कहिले पनि नबोलिएका शब्दहरू पनि बोल्नुहुन्थ्यो। So much so, यतिसम्म कि in John 7:46, यूहन्ना 7:46 पदमा the officers answered, त्यहाँ अधिकृतहरूले जवाफ दिए, no one ever spoke the way this man does. यो मानिसले जस्तो अरू कसैले पनि आजसम्म बोलेको छैन। ती अफिसरहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मान्छेले कहिले बोलेको छैन। They were so taken up and they were amazed by listening to his words. उहाँको वचनहरू सुनेर तिनीहरू अति नै छक्क परे। But he was not that much literate. तर उहाँ त्यति धेरै शिक्षित हुनुहुन्थेन। He had never been to the colleges or universities or theological colleges. अनि उहाँ कुनै पनि विश्वविद्यालयहरूमा अथवा बाइबल पढाउने कलेजहरूमा जानुभएको थिएन। But he had never had an eloquence of his own. उहाँ आफैले पनि कुनै शिक्षा हासिल गर्नुभएको थिएन। But his words were full of grace and power. तर उहाँको शब्दहरू चाहिँ एकदमै अनुग्रह र शक्तिले भरपूर थियो। Therefore, people were so taken up. Even the officers were so taken up. त्यसकारण ती अफिसरहरूलाई पनि एकदमै छक्क लागेको That no थियो। one ever spoke like this man speaks. यो मानिसले बोले जस्तो त अरू कसैले बोलेको कहिले छैन। Fifthly, पाँचौं, he never wrote a single line. उहाँले एक लाइन पनि कहिले लेख्नु भएन। Bible never says Jesus wrote this. अनि बाइबलले चाहिँ येशूले यो लेख्नु भयो भनेर कहीँ He भन्दैन। never wrote a single book. उहाँले कुनै एउटा पुस्तक पनि लेख्नु भएन, Nor any psalm, न त कुनै भजन any नै, poetry. न त कुनै any कविता, history. कुनै इतिहास He नै। never wrote a single line. उहाँले एक लाइन पनि लेख्नु भएन। Without writing a single line, एक लाइन नलेखिकन पनि yes, he sent more pens in motion. He made many people to use their pens to write about him. उहाँले धेरै मानिसहरूलाई उहाँको विषयमा लेख्नको निम्ति प्रयोग गर्नुभयो। Yes, and he furnished themes for sermons, अनि उहाँले वचन दिनको निम्ति त्यो शीर्षकहरूलाई रोजिदिनु भयो orations, discussions, अनि छलफलको लागि and to write songs of praise. र एकदम प्रशंसाको भजनहरू लेख्नको लागि। Then a great army of men of ancient or modern times. अनि त्यो चाहिँ प्राचीन समयमा र आधुनिक समयमा पनि धेरै संख्यामा असंख्य मानिसहरू। Therefore, John 21:25 read, त्यसकारण यूहन्ना 21:25 ले भन्दछ, and the many other things he did, उहाँले अरू धेरै कुराहरू गर्नुभयो। if they should be written
they should be written, यदि ती सबै लेखिएको भए everyone, सबै थोक, even the whole world would have no room for the books that would be written. अनि सारा संसारमै त्यो लेखिएको पुस्तकहरू राख्ने ठाउँ पनि हुने थिएन। Read 21-25. 21 को 25 पढिदिनुहोस्। अनि यसुले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्। And many other things he did. If they should be written, everyone, even the whole world would have had no room for the books that would be written about him. अनि अरू पनि उहाँले धेरै कुराहरू गर्नुभयो र ती सबै एक एक गरी लेखिएको भए ती पुस्तकहरू संसारमा अटाउने पनि थिएनन्। And the sixth uniqueness, र उहाँको छैठौं अद्वितीयपना, his great wisdom. उहाँको ठुलो ज्ञान। In Mark chapter 6 verse 2. मर्कुस 6 अध्यायको 2 पदमा, Yes, people were so amazed by seeing his wisdom. अनि उहाँको ज्ञानलाई देखेर मानिसहरू छक्क पर्दथे। Here we read, many hearing him were astonished, saying, from whence has this man these things? And what is this wisdom that has been given him? 6:2. Mark. अनि विश्राम दिन आएपछि उहाँले सभाघरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए अनि यिनलाई दिएको यो के बुद्धि हो कि यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्। For many people, the life of Jesus, the excellency of his knowledge, character, power and teaching remain still a mystery. अनि धेरै मानिसहरूको लागि येशू ख्रीष्टको जुन सामर्थ्य, उहाँको शक्ति, उहाँको ज्ञानको सर्वश्रेष्ठता अझै पनि रहस्यको रूपमै रहिरहेको छ And a matter of reason. र एउटा तर्कको कारण। The seventh uniqueness in Christ was, ख्रीष्टमा or भएको Christ is, ख्रीष्टमा भएको सातौं अद्वितीयपना चाहिँ the miracles that he did. उहाँले गर्नुभएको आश्चर्य कर्महरू। Yes. Like he raised the dead. जसरी उहाँले मरेकोलाई बौरी उठाउनु भयो, He calmed the sea. उहाँले समुद्रलाई शान्त पार्नुभयो, With 5 loaves and 2 fishes, he fed 5,000 men. अनि 5वटा रोटी र 2वटा माछाले उहाँले 5,000 मानिसलाई खुवाउनु भयो। And the life he led, र उहाँले बिताएको जीवन, the words he spoke, उहाँले बोल्नुभएको वचनहरू and his death on the cross, र क्रुसमा भएको उहाँको मृत्यु his resurrection on the 3rd day, र तेस्रो दिनमा भएको उहाँको पुनरुत्थान and his ascension to heaven on the 40th day of his resurrection. र उहाँको पुनरुत्थान पछि 40औं दिनमा उहाँ स्वर्ग उठाइ लगिनु All भएको कुरा। these facts point to, all these point to the fact that he was not merely a man, but much more than every man or any man. यी सबै कुराहरूले यो तथ्यलाई जाहेर गर्दछ कि उहाँ कुनै एउटा साधारण मानिस हुनुहुन्थेन। The eighth uniqueness, उहाँको 8औं अद्वितीयपना, he said, I came down from heaven. उहाँले भन्नुभयो म स्वर्गबाट ओर्लिएर आएँ। Every man is born on earth पृथ्वीमा जन्मेको सबै मानिसहरू by the will of man and by the will of flesh. त्यो चाहिँ मानिसको इच्छा र शरीरको अभिलाषाद्वारा। Every person born on this earth, यस पृथ्वीमा जन्मेको सबै मानिसहरू, other than the first man Adam and Eve, पहिलो मान्छे आदम र हव्वा बाहेक all others were born to parents, अरू सबैजना अभिभावकद्वारा जन्मिए, to a male and a female. एउटा नर र नारीद्वारा। But about Jesus he says, तर यीशुको बारेमा उहाँ भन्नुहुन्छ, I have come down from heaven, म स्वर्गबाट ओर्ली आएको छु, not to do my own will, मेरो आफ्नै इच्छा पूरा गर्न होइन, but the will of him who has sent me. तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई। John 6 verse 38. यूहन्ना 6 को 38 पद। किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नका निम्ति स्वर्गबाट ओर्ली आएको हुँ। Here it says, I came down from heaven, उहाँले भन्नुहुन्छ कि यहाँ म स्वर्गबाट ओर्ली आएको not हुँ, to do my own will, मेरो आफ्नै इच्छा पूरा गर्न but the होइन, will of him who sent me. तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्न। Also he said, फेरि उहाँ भन्नुहुन्छ in John 8:12 यूहन्ना 8 को 12 मा and 14:6, र 14 को 6 मा, I am the way, the truth and the life, बाटो सत्य र जीवन म नै हुँ and I am the light of the world. र संसारको ज्योति म नै हुँ। Whosoever follows me जो कसैले मलाई पछ्याउँछ will have the light of life. उसले जीवनको ज्योति पाउनेछ। In John 1 he says, in him was life and his life was the light of men. अनि यूहन्ना 1 मा पनि भनिएको छ कि उहाँमा जीवन थियो र उहाँमा ज्योति थियो र त्यो मानिसको, In him was life, उहाँमा जीवन थियो his life was the light of men. र उहाँको जीवन चाहिँ मानिसको ज्योति थियो। So Jesus came as the light of the world. त्यसकारण येशू चाहिँ संसारको ज्योतिको रूपमा आउनुभयो। In other words, through the light of the glorious gospel, he revealed himself and God the Father to the world. अर्को शब्दमा सुसमाचारको ज्योतिद्वारा उहाँले स्वर्गीय पितालाई संसारमा प्रकट गर्नुभयो। He never said, I am also one of the ways to go to heaven. अनि संसारमा जाने मार्गहरू मध्ये म पनि एउटा मार्ग हुँ भनेर उहाँले कहिले भन्नु भएन। As some people say,
जसरी कोही कसैले भन्छन्। In the early days, people used to say all the roads lead to Rome. अनि पहिला मानिसहरूले भन्ने गर्थे सबै सडकले रोममै पुर्याउँछ। In India, people say इन्डियामा मानिसहरूले भन्छन् all the rivers reach the ocean. अनि सबै नदीहरू सागरमै पुग्छ। So many people believe that no, let the religion be anything. All the religions lead the people to heaven. अनि मानिसहरूले सोच्दछन् कि धर्महरू जुनसुकै भए तापनि सबै धर्मले मानिसलाई स्वर्गमै पुर्याउँछ। But Jesus never agreed to that concept. तर येशूले यस अवधारणामा कुनै आफ्नो सहमति देखाउनु He भएन। never said, I am one of the ways. उहाँले मार्गहरू मध्ये एक म हुँ भन्नु भएन। And he never said, what I speak also is truth. अनि मैले भनेको पनि सत्य हो भनेर उहाँले कहिले भन्नु भएन। But he said it in the superlative degree that I am the way, the truth and life. तर उहाँले भन्नुभयो कि बाटो सत्य र जीवन म नै हुँ। That is no other way. त्यसको मतलब त्यहाँ बाहेक अरू कुनै No other बाटो truth. छैन, No other truth. अर्को कुनै सत्यता छैन To have for man to find eternal life. मानिसहरूले अनन्त जीवन प्राप्त गर्नलाई। He that comes to me, जो म कहाँ आउँछ in no way will I cast him out. म कुनै रीतिले उसलाई त्याग्ने छैन। All those who believed in him, जो जतिले उहाँमा विश्वास गरे he gave them eternal life. उहाँले तिनीहरूलाई अनन्त जीवन दिनुभयो। That is another uniqueness of Jesus. त्यो येशूको अर्को अद्वितीयपना हो। He came from heaven उहाँ स्वर्गबाट ओर्ली आउनुभयो as the true way, the truth and the life, अनि साँचो बाटो सत्य र जीवनको रूपमा and also as the light of the world. र संसारको ज्योतिको रूपमा। Yes, to give the knowledge of God through the light of the glorious gospel. त्यस महिमा सुसमाचारको प्रकाशमा परमेश्वरको ज्ञान बाँड्नलाई To all those people who were living in ignorance जो जति about the मानिसहरू true God. जो जति मानिसहरू अज्ञानतामा साँचो परमेश्वर बिना बाँचिरहेका थिए। And the ninth uniqueness in him is र उहाँमा भएको नौ अद्वितीयपना चाहिँ he is said to be the Son of God. उहाँलाई परमेश्वरको पुत्र भनिन्छ। When people asked him, जब मानिसहरूले उहाँलाई सोधे he asked one of his disciples, Simon, who do you say that I am? अनि उहाँले चेलाहरूमध्ये एकजना सिमोनलाई सोध्नुभयो तिमीहरू म को हो भनी भन्दछौ। In Matthew 16:15, मत्ती 16:15 Simon Peter by faith said, अनि सिमोन पत्रुसले विश्वासद्वारा भने you are the Christ, the Son of the living God. तपाई ख्रीष्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। When he came to the world, जब उहाँ संसारमा आउनुभयो Apostle Paul says, प्रेरित पावलले भन्नुहुन्छ God manifest in the flesh, that is Jesus Christ. अनि जुन मानिसको रूपमा परमेश्वर प्रकट हुनुभएको नै येशू ख्रीष्ट हुनुहुन्छ। He took the form of flesh and came to the world to live with men, to show him the right way. अनि उहाँले एउटा शरीरको रूप धारण गर्नुभयो र मानिसहरूलाई सही मार्ग देखाउनको निम्ति मानिसको बीचमा वास गर्न उहाँ आउनुभयो। The 10th uniqueness, दशौं अद्वितीयपना Christ is God himself. ख्रीष्ट स्वयं आफै परमेश्वर हुनुहुन्छ। In 1 Timothy 3:16, पहिलो तिमोथी 3:16 the word of God says, परमेश्वरको वचनले भन्दछ he was God manifest in the flesh. अनि एउटा शरीरमा प्रकट हुनुभएको उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो। God manifest in the flesh. There is a mystery of godliness. अनि परमेश्वर चाहिँ एउटा शरीरमा उहाँ प्रकट हुनुभयो त्यो नि एउटा भक्तिपनाको रहस्य हो। The 11th uniqueness, 11औं अद्वितीयपना he is the savior of the whole world. उहाँ सारा संसारको उद्धारकर्ता हुनुहुन्छ। In Acts 4 chapter 4 verse 12, अनि प्रेरित 4 अध्यायको 12 पद it is written, यस्तो लेखिएको छ be it known unto you all, यो कुरा तिमीहरू सबैलाई जाहेर होस् that by the name of Jesus Christ, येशू ख्रीष्टको नाउँद्वारा whom you crucified, जसलाई तिमीहरूले क्रुसमा टाग्यौ, whom God raised from the dead, जसलाई परमेश्वरले मरेकोबाट बौराउनु भयो, neither is there salvation in any other name, न त त्यो नाउँ बाहेक अरू कसैमा मुक्ति छ, for there is none other name under heaven given among men whereby we must be saved. किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउन सक्छौं Than the name Jesus Christ. येशू ख्रीष्टको नाम बाहेक। Yes. So he himself said, without me, no man can go to the Father. त्यसैकारण उहाँ आफैले पनि भन्नुभयो म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन, Because he is the way. किनभने उहाँ नै बाटो हुनुहुन्छ। Yes. He gave his life as a ransom to save men from their sin. मानिसहरूलाई पापबाट बचाउनको निम्ति त्यसको मूल्य स्वरूप उहाँले आफ्नो प्राणलाई सुम्पिदिनु भयो। In Hebrews 9:28, हिब्रू 9:28 the word of God reads, परमेश्वरको वचनले भन्दछ so Christ was once offered to bear the sins of many, अनि ख्रीष्टलाई एक पटक धेरै जनाको पापको निम्ति बलि चढाइयो and unto them that look for him shall he appear the second time unto र salvation. उहाँको बाटो हेर्नेको निम्ति उहाँ दोस्रो पटक उनीहरूको उद्धारको निम्ति देखा पर्नुहुनेछ। He is a savior.
उहाँ उद्धारकर्ता हुनुहुन्छ not for one particular group of people. एक समूहका मानिसहरूको लागि मात्र होइन Some people say Christianity is a foreign religion. कसैले मानिसले भन्छन् ईसाई धर्म विदेशी धर्म हो But Bible says in John 3:16, तर बाइबलले यूहन्ना 3:16 मा भन्दछ God loved the whole world. परमेश्वरले सारा संसारलाई प्रेम He गर्नुभयो gave His only begotten Son, Jesus Christ, ताकि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई सुम्पिदिनु that भयो whosoever believes in Him ताकि जो कसैले उहाँमाथि विश्वास should not गर्छ perish, उनीहरू नष्ट नहुन् but have everlasting तर life. उनीहरूले अनन्त जीवन प्राप्त The गरून् Bible says God loved the whole world and gave His Son Jesus Christ. He never gave Him only to the people of Israel or Palestine. जब बाइबलले भन्दछ कि परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो र आफ्नो एकलौटे पुत्रलाई दिनुभयो यसको मतलब उहाँले आफ्नो पुत्र इजरायल र प्यालेस्टाइनलाई मात्र दिनुभएको Not होइन only to the people of Canada, UK and USA. अनि क्यानाडा युके र युएसए मा बस्ने मानिसहरूको लागि मात्र पनि God दिनुभएको होइन sent Jesus Christ to the whole world. तर परमेश्वरले येशू ख्रीष्टलाई सारा संसारको निम्ति पठाउनु भयो And He is the light of the world and not to a particular religion or a particular nation. र उहाँ सारा संसारकै ज्योति हुनुहुन्छ कुनै विशेष जातिको र कुनै विशेष धर्मको होइन So people say it all ignorantly, त्यसैले मानिसहरूले अज्ञानतापूर्वक के भन्छन् not knowing the scriptures they hear. धर्मशास्त्रलाई नबुझिकन उनीहरूले गल्ती गर्छन् God is the creator of the whole world. परमेश्वर सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ Bible reveals God as creator God, creator of the heaven and earth. अनि बाइबलले परमेश्वरलाई सारा संसारको र पृथ्वीको सृष्टिकर्ता So the whole earth belongs to देखाउँदछ सारा पृथ्वी नै उहाँको हो Every citizen of the earth belongs to Him. पृथ्वीको हरेक नागरिक उहाँकै हो Therefore He told His disciples. त्यसै कारण उहाँले आफ्नो चेलालाई भन्नुभयो In Matthew chapter 28 verse 19, अनि मत्ती 20 को 19 He पदमा told His disciples, मत्ती 28 को 19 पदमा go into all the world उहाँले आफ्नो चेलालाई भन्नुभयो कि सारा संसारभरि जाऊ and preach the gospel. र सुसमाचार प्रचार गर Why Christians are carrying the gospel to every nook and corner of the world? किन क्रिस्चियनहरूले सारा संसारको कुना कुनामा सुसमाचार लगिरहेका छन् त It is the commandment given to them by the Lord and Savior Jesus. यो चाहिँ उनीहरूलाई प्रभु र मुक्तिदाता येशू ख्रीष्टद्वारा दिएको आज्ञा हो Christianity is not the Western religion त्यसकारण ईसाई चाहिँ कुनै एउटा धर्ममा आधारित हुँदैन or the Eastern religion. अथवा पूर्वीय धर्ममा It is an international religion. यो चाहिँ एउटा अन्तर्राष्ट्रिय धर्म हो That is the commandment, the final commission Jesus gave to disciples. त्यो चाहिँ येशूले आफ्नो चेलाहरूलाई दिनुभएको अन्तिम काम Go थियो into all the world, सारा संसारभरि जाऊ make disciples, चेला बनाऊ teaching them all what I have taught you, मैले तिमीहरूलाई सिकाएको सबै कुराहरू सिकाऊ and baptize them in the name of the Father, Son, and Holy र Ghost. उनीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ This is called the great commission of Jesus to His disciples. यसलाई चाहिँ येशूले आफ्नो चेलालाई सुम्पिदिनु भएको ठुलो जिम्मेवारी भनिदछ And in obedience to His commandment, र उहाँको आज्ञाकारितामा even today, आजसम्म पनि the disciples and the followers of Jesus, येशू ख्रीष्टको चेलाहरू र अनुयायीहरू they go into all the world उनीहरू सारा संसारभरि जान्छन् and preach the gospel र सुसमाचारलाई प्रचार गर्छन् and make disciples for Christ. र ख्रीष्टको निम्ति चेलाहरू बनाउँछन् Say they do this ministry not for the sake of filthy lucre or any financial benefits. अनि उनीहरूले चाहिँ यी सेवकाईहरू चाहिँ कुनै निज कमाई अथवा कुनै आर्थिक लाभको निम्ति गर्दैनन् If at all anyone is doing like that, यदि कसैले यसो गरिरहेको छ भने पनि he will face God's judgment in the end. उसले अन्तमा गएर परमेश्वरको न्यायको सामना गर्नुपर्ने हुन्छ Jesus has freely received and freely give. यसुले भन्नुभयो सित्तैमा पायो सित्तैमा देऊ Our gospel is preached to every person on earth even today, almost for the 20 centuries. अनि यस सुसमाचार चाहिँ 20औं शताब्दीदेखि सारा संसारभरि मानिसहरूलाई प्रचार गर्दै आइरहेको And छ people have been saved. र मानिसहरूले उद्धार पाइरहेका छन् So nobody can stop this with the preaching of the gospel. सन कसैले पनि सुसमाचार प्रचारलाई रोक्न सक्दैन He said, when the gospel is preached all over the world, उहाँले भन्नुभयो जब सारा संसारभरि सुसमाचार प्रचार गरिनेछ then the end will come. तब अन्त आउनेछ So the world is going to face an end. त्यसकारण संसारले एउटा अन्तको सामना गर्नेछ Before that, according to the teachings of Jesus and commandment of Jesus, the gospel must be preached all over the world. त्योभन्दा अगाडि येशू ख्रीष्टको आज्ञा र उहाँको शिक्षा अनुसार यो सुसमाचार सारा संसारभरि प्रचार गरिनु And पर्नेछ he also promised his disciples, र उहाँले आफ्नो चेलाहरूलाई यो पनि प्रतिज्ञा गर्नुभयो behold, I am with you even unto the end of the world. हेर म संसारको अन्तसम्मै म तिमीहरूको साथमा छु So every Christian pastor is having the presence of God with him. त्यसकारण हरेक क्रिस्चियन पास्टरहरूसँग परमेश्वरको उपस्थिति उनीहरूसँग हुन्छ The Lord is with him. प्रभु उनीहरूसँग हुन्छ He is inspiring them, उहाँले तिनीहरूलाई प्रेरणा Encouraging दिइरहनु them. भएको हुन्छ हौसला दिइरहनु भएको हुन्छ constraining them, उनीहरूलाई बाध्य पारिरहनु भएको हुन्छ yes, to do this ministry of preaching the gospel. यस सेवाकाई गर्न र सुसमाचारहरू प्रचार गर्न And the 12th uniqueness is अब 12औं अद्वितीयपना चाहिँ not only that he just preached the truth, उहाँले सत्यता प्रचार मात्र गर्नु भएन but he transformed the lives of people. उहाँले मानिसहरूको जीवनलाई रूपान्तरण गरिदिनु भयो
The resurrection is the only logical explanation for the transformed lives of his disciples. अनि पुनरुत्थान भन्नाले चाहिँ एउटा यस्तो तर्क हो जहाँ उहाँको चेलाहरूको चाहिँ जीवन रूपान्तरण हुनेछ। Because we know the fact from the Bible, हामीलाई बाइबलबाट यो तथ्य थाहा छ, when the Roman soldiers and the priests and their people, when they arrested Jesus, जब रोमी सेना पुजारीहरू र मानिसहरूले यीशुलाई पक्रे, all his disciples deserted him and fled away. अनि सबै चेलाहरू डराएर उहाँलाई छोडेर भागे। And after his death, because they were discouraged and they became fearful after his death. अनि उहाँको मृत्युपछि ती चेलाहरू चाहिँ एकदमै डराएका थिए र हतोत्साही भएका थिए। Though Jesus told them on the third day he will rise again, यीशुले तिनीहरूलाई तेस्रो दिनमा म भौरी उठ्छु भन्नु भए तापनि, in fact, all of them, they did not expect Jesus to rise from the dead. वास्तवमै उनीहरूले यीशु मरेकोबाट बौरिनुहुन्छ भनेर अपेक्षा पनि गरेका थिएनन्। Yes, therefore they fled away. त्यसै कारण तिनीहरू भागेर गए। But after the resurrection, तर पुनरुत्थानपछि he came in search of his disciples again, उहाँ आफ्नो चेलाहरूको खोजीमा फेरि आउनुभयो and he transformed their lives. र उहाँले तिनीहरूको जीवनलाई रूपान्तरण गरिदिनु भयो। Yes. So, though they ran away from in fear, उनीहरू डरमा भागेर गए तापनि he brought them all back once again. उहाँले तिनीहरूलाई फेरि फर्काएर ल्याउनु भयो And he anointed them with the power of the Holy Ghost. र पवित्र आत्माको शक्तिले उनीहरूलाई अभिषेक गरिदिनु भयो And that transformed their character. र उनीहरूको स्वभावलाई बदली गरिदिनु भयो। ministry. उनीहरूको सेवकाले रूपान्तरित गरिदिनु भयो। Any wicked person who comes to Jesus, कुनै पनि दुष्ट व्यक्ति जो यीशुका आउँदछ भने, any serious criminal coming to Jesus, कुनै गम्भीर अपराधी यीशुका आउँदा, any wretched and miserable person comes to Jesus, कुनै एकदमै दयनीय व्यक्ति यीशुका आउँदाखेरि he has the power to change and transform the nature, the character and the form of that person. उहाँसँग त्यस्ता व्यक्तिको स्वभावहरू, चरित्रहरू, रूपलाई रूपान्तरण गर्ने शक्ति छ। And the 13th uniqueness is, र उहाँमा भएको 13औं अद्वितीयपना, Jesus died not for one group of people. यीशु एक समूहको मानिसको लागि मात्र मर्नु भएन। Bible says he died for all. बाइबलले भन्दछ उहाँ सबैजनाको निम्ति मर्नुभयो। 2 Corinthians 5:15. दोस्रो कोरिन्थी 5:15। अनि सबैका निम्ति उहाँ मर्नुभयो। Jesus died for all. अनि सबैको निम्ति यीशु मर्नुभयो। And he rose again. उहाँ फेरि बौरी उठ्नुभयो। And he shed his blood उहाँले आफ्नो रगत बगाउनु भयो for the remission of the sins of men. मानिसहरूको पाप मोचनको निम्ति। In Matthew 25:28. मत्ती 25:28 Also in Acts 2:38. र प्रेरित 2:38 मा पनि The person believes in Jesus, जुन व्यक्तिले यीशुमा विश्वास गर्दछ confesses all his sins to him. र आफ्नो सबै पापहरू उहाँमा स्वीकार गर्दछ, For the remission of his sins, he must take water baptism in obedience to God's word. उसको पाप मोचनको निम्ति परमेश्वरको वचनको आज्ञाकारितामा उसले पानीको बप्तिस्मा लिनु पर्दछ। In 1 John chapter 1 verses 7 to 9, पहिलो यूहन्ना 1 अध्यायको 7 देखि 9 पदमा, when we come to Jesus confessing our sins, जब हाम्रो पापहरू स्वीकार गरेर यीशुका आउँछौं, he is faithful उहाँ विश्वासयोग्य हुनुहुन्छ to forgive us of all our sins हाम्रो सबै पापहरू क्षमा गर्नलाई and to cleanse us all by his blood. र उहाँको रगतद्वारा हामीलाई शुद्ध पार्नलाई। No religious leader ever born on earth, though they taught many good things to people, अनि यस पृथ्वीमा जन्मिएका धार्मिक गुरुहरूले मानिसहरूलाई धेरै असल कुराहरू सिकाए तापनि they never died for the people who followed them. तिनीहरूलाई पछ्याउने अनुयायीहरूको निम्ति कसैले आफ्नो प्राण They दिएन। never claimed that if you come to me and confess your sins, I will pardon you. म कहाँ आएर यदि आफ्नो पाप स्वीकार गर्यो भने म तिमीलाई क्षमा गरिदिन्छु भनेर कसैले दाबी गरेनन्। Once when he told a person sick of palsy that son, the sins are forgiven, the Pharisees criticized him saying, only God can the power to forgive man, how can you do that? एक पटक उहाँले पक्षघातीलाई छोरो तिम्रो पाप क्षमा भयो भनेर भन्दाखेरि फरिसीहरूले आलोचना गरेका थिए कि केवल परमेश्वरले मात्र पाप क्षमा गर्न सक्छ, But Jesus तपाईले कसरी answered भन्न them. सक्नुहुन्छ। तर यीशुले The तिनीहरूलाई Son of जवाफ Man दिनुभयो has power to forgive people of their sins. अनि मानिसको पुत्रलाई मानिसहरूको पाप क्षमा दिने अधिकार छ, And thereby he proved himself to be God. जसद्वारा उहाँले आफैलाई परमेश्वर हुँ भनी प्रमाणित गर्नुभयो। Only in Jesus a person can find forgiveness. केवल यीशुमा मात्र मानिसहरूले क्षमा पाउन सक्छन्। And only Jesus he can find remission for all his sins. केवल यीशुमा मात्र उसले आफ्नो सम्पूर्ण पाप मोचन पाउन सक्छ। In Isaiah 59 verse 2, यशाया 59 को 2 पदमा the word of God says, परमेश्वरको वचनले your भन्दछ, iniquities have separated between you and your God, अनि तिम्रो अपराधहरूले तिमीलाई तिम्रो परमेश्वरदेखि अलग पारेको छ and your sins have hid his face from you. र तिम्रो पापले उहाँको अनुहार तिमीबाट लुकाइदिएको छ। In 1 John 2:2,
पहिलो यूहन्ना 2:2 मा The word of God reads, परमेश्वरको वचनले भन्दछ Jesus is the propitiation for our sins. येशू नै हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ Not for ours only, हाम्रो मात्र होइन but also for the sins of the whole world. तर सारा संसारको पापको निम्ति He forgives and remits sin उहाँले क्षमा गरिदिनुहुन्छ र पाप मोचन गरिदिनुहुन्छ and justifies man. र मानिसलाई धर्मी Heals the ठहराउनुहुन्छ sick. रोगीहरूलाई निको Does पार्नुहुन्छ many good things to them. र उनीहरूलाई धेरै असल कामहरू गर्नुहुन्छ All he does to bring man back to the fellowship of God. उहाँले यी सबै गर्नुको कारण चाहिँ मानिसलाई परमेश्वरको संगतिमा फर्काएर ल्याउनु हो And also to give eternal life to men. र मानिसहरूलाई अनन्त जीवन दिनु And therefore in the book of Acts chapter 13 verse 38 and 39, त्यसकारण प्रेरित 13 अध्यायको 38 र 39 पदमा the word of God reads, परमेश्वरको वचनले भन्दछ through this man Jesus, यस मानिस येशूद्वारा forgiveness is preached, सुसमा के अरे क्षमा प्रचार गरिएको छ and by him र उहाँद्वारा all that believe are justified. र विश्वास गर्नेहरू सबै धर्मी ठहरिएका छन् Who is this man? यो मानिस को हो He is Jesus himself. उहाँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ The Jewish scribes once said, अनि जुन शास्त्रीहरूले एकचोटि यस्तो भने who can forgive sins but God only? In Mark chapter 2 verse 6 and 7. अनि मर्कुस 2को 7 र 8 पदमा उनीहरूले भने कि कसले पाप क्षमा गर्न सक्छ र केवल But Jesus said परमेश्वरले the Son मात्र of Man had power even to forgive sins. तर येशूले भन्नुभयो मानिसको पुत्रसँग पाप क्षमा गर्ने अधिकार छ So these are all the different uniqueness of Jesus which others do not have in their lives. त्यसकारण यी सबै येशू ख्रीष्टमा भएको अद्वितीयपना हो जुन अरूसँग छैन So people should understand him. त्यसकारण मानिसहरूले उहाँलाई बुझ्नु पर्दछ To know him and to understand him, उहाँलाई बुझ्न र जान्नको निम्ति Saint Paul says in Philippians chapter 3, सन्त पावलले फिलिप्पीको 3 अध्यायमा भन्नुहुन्छ all those things which seem to be gain, जति कुराहरू लाभको निम्ति उहाँलाई लाग्दथ्यो I have forsaken them all. मैले तिनीहरू सबैलाई त्यागे I counted them all as dung, मैले तिनीहरू सबैलाई रद्दी सम्झे to know the excellency of the knowledge of Jesus Christ. येशू ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठता हासिल गर्नको लागि He proved that with worldly wisdom or fleshly wisdom, nobody can have a clear knowledge about the Lord Jesus Christ. अनि यस संसारिक ज्ञानद्वारा र सर्वश्रेष्ठताद्वारा कसैले पनि येशू ख्रीष्टलाई बुझ्न सक्दैनन् We can experience Jesus हामीले येशूलाई अनुभव गर्न सक्छौं and taste and see that really he is really good. र चाखेर पनि हेर्न सक्छौं कि उहाँ साँच्चै नै असल हुनुहुन्छ So to know the excellency of the knowledge of Jesus, त्यसकारण येशू ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठता थाहा पाउनलाई we must forsake all the worldly wisdom, हामीले सम्पूर्ण सांसारिक ज्ञानलाई त्यागिदिनु the पर्छ fleshly wisdom. यस शारीरिक But ज्ञानलाई we must grow in the knowledge of the scriptures. र हामी धर्मशास्त्रको ज्ञानमा बढ्दै जानुपर्छ In them you believe that you have eternal life, said Jesus. र यसैमा विश्वास गर्यौं भने येशूमा हामीले अनन्त जीवन पाउँछौं So when we study about the uniqueness of Jesus, त्यसकारण जब हामी येशूको अद्वितीयपनाको विषयमा अध्ययन गर्छौं we are rest assured in our spirit. तब हामीले आत्मामा यो सुनिश्चितता पाउँछौं There is no substitute to Jesus on the earth that man may be saved. अनि मानिसले उद्धार पाउनको निम्ति यस पृथ्वीमा येशूको सट्टामा अरु कोही छैन He is the Lord of lords and the King of kings, Bible says. बाइबलले भन्दछ उहाँ प्रभुहरुका प्रभु र राजाहरुको राजा He हुनुहुन्छ promised the disciples, उहाँले चेलाहरूलाई प्रतिज्ञा very soon गर्नुभयो I'll come again. छिट्टै नै म फेरि आउने छु I'll come to take away my jewels now from the earth. पृथ्वीबाट मेरो गहनाहरू लैजान म आउँदै छु That means the precious souls who are saved and those who live without sin. त्यसको अर्थ बहुमूल्य प्राणहरू जसले उद्धार पाएका छन् र पाप बिना आफ्नो जीवन To take बिताएका them all छन् away to his eternal kingdom. उनीहरू सबैलाई आफ्नो अनन्तको राज्यमा लैजानको निम्ति This Jesus is returning to the earth. येशू यस पृथ्वीमा फेरि फर्केर आउँदै हुनुहुन्छ Let's therefore prepare our lives to meet him any moment he will appear in the sky. यसकारण उहाँ आकाशमा देखा पर्ने त्यस क्षणको निम्ति हामी आफैलाई तयार बनाएर राखौं May the Lord enable all the listeners of this truth. प्रभुले यस सत्यताको सम्पूर्ण श्रोताहरूलाई सहायता गरिदिउन् Praise be to God. परमेश्वरको प्रशंसा होस्